नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। यहाँलाई देखापट्टि विशेषमा स्वागत छ। विश्वव्यापी रूपमा महामारीको रूप लिएको कोरोनाको सङ्क्रमण दर बढ्दै गइराखेको छ र यसको बिरामीहरूलाई सामान्य अवस्थादेखि जटिल अवस्थासम्म उपचार गरेर निको बनाउन विश्वभरका चिकित्सकहरूलाई, स्वास्थ्यकर्मीहरूलाई, नर्सहरूलाई, स्वास्थ्यकर्मी सबैलाई निकै ठुलो अप्ठ्यारो बनेको छ भने हरेक सरकारलाई सबैभन्दा ठुलो चुनौती कोभिड-19 को बाट कसरी बस्ने र सङ्क्रमण भइहालेपछि आफ्नो नागरिकको सुरक्षा कसरी गर्ने भन्ने चुनौती आइलागेको छ। हरेक राष्ट्रको बजेट कोभिडमा विशेष गरी केन्द्रित भइराखेको छ। जनशक्ति कोभिड-19 मा परिचालन गरिएको छ र यसैको त्रासले गर्दाखेरि विश्वको अर्थतन्त्र नै डामाडोल भएको अवस्था छ। यस्तो अवस्थामा सैनिक जस्तो अर्थात् युद्ध स्तरमा खटिरहेका स्वास्थ्यकर्मीहरूलाई ठुलो चुनौती छ, ठुलो जोखिममा पनि काम गरिराख्नु भएको छ र धेरै स्वास्थ्यकर्मीहरूले उपचारकै सिलसिलामा कोभिड-19 कै कारण ज्यान पनि गुमाइसकेका छन्। यस्तो अवस्थामा विगतमा पनि विभिन्न रोगमा उपचार हुँदै आएको प्लाज्मा थेरापी, जुन एउटा शरीरबाट निकाल्ने ब्लड हो र त्यसलाई त्यही रोग लागेको निको भइसकेको व्यक्तिबाट निकालेर त्यो प्लाज्मा ती रोगका सिरियस बिरामीहरूमा, जटिल अवस्थामा पुगेका बिरामीहरूलाई त्यो रगत दिइन्छ। त्यसलाई ट्रान्सफ्युजन भनिन्छ। नेपालमा ट्रान्सफ्युजन गर्ने जम्मा एकजना मात्रै चिकित्सक हुनुहुन्छ, डाक्टर विपिन नेपाल, जो रक्त सञ्चार विशेषज्ञ हुनुहुन्छ र नेपालमा पनि एउटा यसलाई धेरै उत्साहको रूपमा नलिए पनि जटिल अवस्थामा पुगेका कोभिड-19 का सङ्क्रमितका लागि एउटा उपचारको पद्धति सुरु भएको छ, प्लाज्मा थेरापी। यसको पहिलो परीक्षण शिक्षण अस्पतालमा गरिएको थियो र त्यो परीक्षण एकजना चिकित्सक डाक्टर ज्ञानेन्द्र मान कार्कीमै गरियो र उहाँ जटिल अवस्थामा पुगिसकेको व्यक्ति हुनुहुन्थ्यो। यो प्लाज्मा थेरापी पछि उहाँको स्वास्थ्य अवस्था सुधार भई नर्मल वार्डमा राखिएको यो अवस्थामा यसले एउटा नयाँ आशाको किरण पनि थपेको छ। तर यो उपचारको पूर्ण रूप होइन भनेर पनि हामीले बुझ्न जरुरी छ। प्लाज्मा थेरापी के हो, कस्तो अवस्थामा दिन मिल्छ, दिनका लागि मानिसहरू डराइरहेका छन् कि छैनन्, स्वास्थ्य मन्त्रालयले नयाँ निर्देशिका नै जारी गरेर यसलाई पनि प्राथमिकतामा राखेको छ। यो विषयमा हामी विस्तृतमा कुराकानी गर्नेछौँ। डाक्टर विपिन नेपाल मैले भनिसकेँ, हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। यहाँलाई स्वागत छ डाक्टर साहब। नमस्ते। जुन यहाँले नेपालमा एकजना मात्रै यो रोग सम्बन्धी कोभिड-19 को सङ्क्रमण सम्बन्धी ट्रान्सफ्युजन गर्ने एकजना डाक्टर हुनुहुन्छ, यो साधारण भाषामा प्लाज्मा थेरापी भनेर जुन भनिएको छ नि, यो भनेको हामीले कसरी बुझ्ने, के हो प्लाज्मा थेरापी भनेको? प्लाज्मा थेरापी भनेको सुरुवातदेखि भनौँ है, प्लाज्मा भनेको के हो? रगतमा चाहिँ दुईटा हुन्छ, पार्ट्स हुन्छ कि एउटा चाहिँ रक्त कोशिकाहरू हुन्छ, त्यो कोशिकाहरू रहने पार्ट चाहिँ एउटा प्लाज्मा पार्ट हुन्छ। रक्त कोशिकाले अरू काम गर्छ, रक्त प्लाज्माले चाहिँ के काम गर्छ भने प्रोटिनहरू हैन, न्युट्रिएन्ट्सहरू शरीरसम्म पुर्याउने काम गर्छ। र अर्को पनि यसमा के पनि हुन्छ भने कुनै पनि रोग लाग्यो त्योसँग लड्न सक्ने क्षमता हुन्छ नि, शरीरले त आफैले जगाउँछ, त्यसलाई एन्टिबडिज भन्छ। हो, त्यो एन्टिबडी चाहिँ प्लाज्मामा हुन्छ। त्यो एन्टिबडी चाहिँ शरीरमा न्युट्रलाइज, अर्कोचोटि कुनै रोग आइसकेपछि न्युट्रलाइज गर्ने काम गर्छ। हो, त्यो प्लाज्मा, त्यसलाई चाहिँ प्लाज्मा भनिन्छ। अब प्लाज्मा थेरापीको कुरा गरौँ, प्लाज्मा थेरापी पनि कोभिडको लागि कुरा गरौँ है। कोभिडको केसमा चाहिँ कस्तो हुन्छ भने बिरामी भयो, एकजना कोभिड लाग्यो, कोभिड लागेर बिरामी निको भयो, त्यो बिरामीमा त शरीरले त आफैले उसँग रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता भयो उसँग, त्यो रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता एन्टिबडिजलाई निकालेर प्लाज्मामा हुन्छ। अब एन्टिबडिज मात्र निकाल्न सक्ने हामीसँग छैन। प्लाज्मामा रहेको एन्टिबडी निकाल्ने भयो। हजुर, प्लाज्मामा चाहिँ एन्टिबडिज हुन्छ। एन्टिबडिज मात्र निकालेर दियो भने चाहिँ त्यो फेरि इम्युनिटी भयो, छुट्टै भयो, त्यो इन्जेक्सनको रूपमा आउँछ थोरै हैन। यो हामी चाहिँ त्यो पद्धतिमा जाँदैनौँ परसम्मको कुरा। प्लाज्मामा चाहिँ यो एन्टिबडिज सबै हुन्छ। प्लाज्मालाई, एन्टिबडिज भएको प्लाज्मालाई क्रिटिकल्ली इल पेसेन्टलाई दियौँ हामीले हैन त, जटिल अवस्थामा। अर्को त्यसको पनि क्राइटेरिया छ, कुरा गर्दै गरौँला। जटिल अवस्थामा भएको बिरामीलाई दियो भने चाहिँ के छ भने रोगसँग लड्न सक्ने क्षमता त उसले अलरेडी छ एन्टिबडिजमा, त्यो एन्टिबडिजले चाहिँ त्यसलाई काम गर्छ हैन, जो क्रिटिकल्ली इल पेसेन्टलाई काम गरेर मतलब उसँग पनि कोभिडसँग लड्न सक्ने क्षमता जगाउँछ भन्ने चाहिँ विश्वास छ। यो थेरापी चाहिँ 100-150 वर्षदेखि सुरुवात हुँदै आएको कुरा हो हैन। स्पेनिस फ्लूदेखि लिएर इबोलादेखि लिएर कोभिडमा धेरै कुरा ट्रायलमा नगए पनि, एक्सपेरिमेन्ट नभए पनि हुँदैछ। अब 4 महिनाको रूपमा त गर्ने कुरा त भएन, यो वर्षौँ लाग्छ।
यसले चाहिँ गर्छ भन्ने मान्यता चाहिँ चिकित्सकहरूको साइन्टिस्टहरूको छ। हो यसले चाहिँ गर्छ कि गर्दैन भनेर चाहिँ ट्रायल हामीले गर्न लाछौँ भने मतलब नेपालमा पनि अरू विदेशमा जस्तै हुन लाग्छ। त्यसको पहिलो केस त भयो, त्यसैलाई चाहिँ प्लाज्मा थेरापी भनिन्छ। अब जस्तो अहिले यहाँले भन्नुभयो नि नेपालमा सुरु गरेका छौँ पहिलोपटक भनेर भन्नुभयो। अब हाम्रो सामान्य जानकारीमा आएअनुसार एकजना डाक्टर नै माथि यो प्रयोग गरियो र उहाँको स्वास्थ्य अवस्थामा सुधार आएको छ भन्ने इन्फर्मेसन छ। यहाँलाई अझ बढी जानकारी होला, पहिलो परीक्षणमै राम्रो सङ्केत देखिएको हो भनेर बुझ्न सकिन्छ? सकिँदैन। यो चाहिँ क्लिनिकल ट्रायल भनेको त्यही हो, रिसर्च भनेको त त्यही हो होइन। हामी 100 जनामा गऱ्यौँ, पहिलो केस पो त ठिक भयो, 49 जना ठिक भएन भने त त्यो त भएन। यो त्यही भएर हामीले यसलाई अनुसन्धानकै रूपमा बुझ्नुपर्छ। पहिलो केस ठिक भयो, होप जगायो, तर होप भएर यति होपफुल भएर हामी यति पनि हुन भएन कि यही नै डिफिनेटिभ ट्रिटमेन्ट। एउटा उपचारको पद्धतिभित्र हामीले मान्न जरुरी छैन। छैन, अहिलेसम्म छैन। उपचारको पद्धति त तब मानिन्छ जब 100% हामी कन्फर्म हुन्छौँ, त्यो चाहिँ छैनौँ। अहिले विभिन्न ठाउँमा संसारभर यसलाई एफडीएले एप्रुभ गरेका छ, तर क्लिनिकल बेसिसको रूपमा के औषधि चढाउनु तर त्यसलाई रिसर्च गर्नु है। युरोपियन एसोसिएसनले गरेका छ। सबै ठाउँमा के भनेको छ भने काहीँ अप्सनै नभएपछि के गर्ने त, यही गरौँ न त। अन्तिम परीक्षण जुन पछि जस्तो यस्तो यो भनेको चाहिँ जस्तो हरेक उपचार असफल भइसकेपछिको अवस्थामा यो प्लाज्मा ट्रान्सफ्युजन गरिने हो। लगभग त्यस्तै हो पद्धति भने मतलब उसलाई निको बनाउनलाई अब के गर्ने त, केही पनि अप्सन। अब जस्तै एउटा एन्टिभाइरल छ रेमडेसिभिर भन्ने होइन, त्यो पनि क्लिनिकल ट्रायलमा छ, चलिरहेछ, महँगो छ, एफोर्डेबल छैन, त्यो हाम्रो जस्तो देशमा त्यति सजिलोसँग उपलब्ध पनि हुँदैन, विभिन्न ठाउँमा भइरहेछ। त्यो पनि त ट्रायलै बेसमा भइरहेछ नि त होइन। अर्को डेक्सोना भन्ने औषध, त्यो पनि ट्रायलै बेसमा। त्यो सबै चिज ट्रायलै बेसमा भयो, यो पनि किन नगर्ने त होइन। अप्सन त छैन, औषधि त केही छैन, औषधि केही नभएपछि सुरु गरौँ न त भनेर ट्रायलको बेसमा मात्र अनुसन्धानको रूपमा यसैको विशेषज्ञ भएका कारणले यहाँबाट अलिकति मैले के जोड्न खोजेँ भने केही वर्ष अघि अफ्रिकी मुलुकहरूमा देखा परेको इबोला र यो कोरोनाकै अर्को रूपहरू सार्स र मर्स भन्छ, यसमा पनि यो प्लाज्मा ट्रान्सफ्युजन गर्ने काम प्रयोग भएको भने ती रोगहरूको चाहिँ रिजल्ट कस्तो छ? त्यसमा पनि पुरा क्लियर छैन। जस्तै स्पेनिस फ्लूमा पनि भएको थियो धेरै 150 वर्ष अगाडि, इबोलामा पनि भएको थियो। भाइरल भनेको हामीले के बुझ्नु जरुरी छ भने भाइरलको खासै औषधि हुँदैन है। कुनै पनि औषधि अलिअलि हुन्छ, निको गर्छ, तर खासै औषधि हुँदैन। भाइरललाई निको गर्ने भनेको एउटा ठुलो कुरा भनेको हाम्रो शरीरले नै त्योसँग लड्न सक्ने क्षमता जगाउनु पर्यो, इम्युनिटी पावर बनाउनु पर्यो। हो, त्यो इम्युनिटी जगाउनलाई नै यो प्लाज्माको कुरा आएको हो के। इबोलाको केसमा होइन, अरू तपाईँले भन्नुभयो सार्सहरूको केसमा पनि ठिकैको रिजल्ट आएको थियो, राम्रै रिजल्ट आएको थियो। त्यही रिजल्ट राम्रो देखेर नै अहिले हुन्छ कि भनेर यसलाई क्लिनिकल ट्रायलमा लग्न खोज्या र धेरै ठाउँमा अब भनौँ जस्तै यो औषधि नै भए त युरोपमा अमेरिकामा यति मर्ने थिएनन् होइन। तर पहिलो रिसर्चले नै के होप देखायो भने चाइनामा भएको रिसर्चले नै यसले राम्रो इफिकेसी देखायो के। बाहिर विदेशमा पनि हुँदैछ रिसर्च, तर इन्डियामा पनि रिसर्च भइरहेछ। इन्डियामा भएको रिसर्चले यसलाई राम्रो देखाएन फेरि होइन। अब के थाहा त्यसमा पपुलेसनको केही फरक थियो कि या केही थियो कि। त्यही भएर हरेक देशमा गरेर हरेक यसलाई क्लिनिकल ट्रायलमा लगेर औषधि बनाउनु मिल्ने कि नमिल्ने भनेर हेर्न जरुरी छ। ट्रायलकै रूपमा यद्यपि सुखद कुरा पहिलो परीक्षणले राम्रो सुधार दियो भन्ने कुरा भयो। अनि हाम्रो जस्तो देशमा चाहिँ रिसोर्सलेस कन्ट्रीमा चाहिँ यो पद्धति भयो भने चाहिँ, किनभने यो एकदम एफोर्डेबल छ, सस्तो पनि भयो, सजिलो पनि भयो होइन। त्यो भएर भइहालेको खण्डमा त यो एकदम हाम्रो लागि वरदानै हुन्छ। यहाँ एकजना मात्रै यसको विशेषज्ञ हुनुहुन्छ, यहाँले अरू टिम क्रिएट गर्नुभएको छ। भोलि परिआएको खण्डमा अब सङ्क्रमितको सङ्ख्या त बढ्दै गएको छ, यसलाई यसका लागि कोअर्डिनेसन अरूले कसरी गरिराखेको छ? राष्ट्रिय स्तरमा कुरा गर्ने हो भने यसको माग कस्तो छ? राष्ट्रिय स्तरमा छ, प्रोटोकल बनाउने टिममा म नै थिएँ होइन, हामी पनि थियौँ। अब एनपिएचएल भन्छ होइन, नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी, उहाँहरूले नै योलाई सबैतिर गर्ने प्रोटोकल बुझाउने गर्नुहुन्छ। धेरै ठाउँमा गर्न सकिन्छ, तर एक्सपर्टाइज रूपमा केही प्रब्लम भएको खण्डमा चाहिँ म जहिले पनि जहाँ पनि एभाइलेबल छु। त्यसमा चाहिँ अब गभर्मेन्टले मलाई लगाउँछ कि क्लिनिकलहरूले नै जस्तै डक्टरहरूले नै मलाई रिक्वेस्ट गर्नुहुन्छ कि म सबैलाई हेल्प गर्न तयार छु होइन। अब जस्तै हाम्रो देश भइराखेको छ, डिमान्ड भइराखेको छ। अस्ति हामीले क्लिनिकल ट्रायल एउटा गरेपछि अहिलेसम्म 3टा माग भयो, तर त्यसलाई खोज्नलाई पनि हाम्रोमा अहिलेसम्म के प्रब्लम भयो भने डोनरलाई
खोजेर हामीले त्यहाँसम्म पुर्याउनलाई अलिकति स्टडी गर्न बाँकी छ। हजुर, अब यहाँनिर अर्को जटिल कुरा मान्यो भने राम्रो पक्ष के छ भने अहिलेसम्म कोभिड-19बाट मृत्यु हुनेको सङ्ख्याभन्दा निको हुनेको सङ्ख्या धेरै छ। एउटा सकारात्मक कुरा हो, धेरैले थोरै जटिल अवस्थामा भएका मानिसलाई दिन त ठुलो समस्या छैन। तर त्यो मानसिकता कस्तो पाइएको छ? पहिलो केसमा चाहिँ यहाँहरूले कति समय लाग्यो यहाँहरूलाई त्यो ब्लड माग्नको लागि? एकदम सजिलो होइन, केही प्रब्लम हुँदैन। हामी सबै मानवमा त एउटा के हुन्छ, अर्कोलाई हेल्प गर्न पायौँ भने सबैभन्दा राम्रो कुरा त उहाँहरूलाई मेरो शरीरले सन्तुष्टि हुन्छ। हो, हामीले राम्रोसँग सम्झाउन सक्यो भने हाम्रो जति ठाउँ, हाम्रो जस्तो देशमा एकदम सजिलोसँग दिनुहुन्छ त्यो होइन। अब जनताले बुझ्नुपर्ने चाहिँ यसमा मैले नेगेटिभ पक्ष चाहिँ के देखाएको छु भने प्लाज्मा कन्भलेसेन्ट प्लाज्मा भयो अब त उपचार पद्धति आयो भन्ने त्यस्तो होइन होइन। यो भ्रम हुन जान्छ यदि यसरी हामीले बुझ्यौँ भने। त्यही भएर भ्रम हुन दिन भएन होइन। आइसियुमा भर्ना भएको 5वटा क्राइटेरिया छ होइन। जस्तै सास फेर्नलाई साह्रै गाह्रो भएको, अक्सिजन सपोर्ट चाहिएको 93 भन्दा सेचुरेसन लेस भएको, अर्ग्यान ड्यामेज हुँदै गएको, यस्तो बिरामीलाई मात्र दिने हो यो। त्योभन्दा बाहेकलाई दिन मिल्दैन। यो करिब उपचारको अन्तिम अवस्थामा दिन्छ भन्दा फरक पर्दैन त्यो भन्दाखेरि होइन। आइसियुमै भन्दा भने मतलब त क्रिटिकल इल पेसेन्ट भनेकै अन्तिम अवस्था जस्तै हो, त्यस्तो बेलामा मात्र दिने हो। त्यही भएर अब कसैलाई वार्डमा राखेको छ, रुगाखोकी लागेको छ, ज्वरो आएछ, उहाँलाई दिने होइन यो। अब दिने व्यक्तिलाई पनि भर्खरै म यति ठुलो भाइरस हो त एउटा मानसिक रूपमा हामीले भयङ्कर भाइरसको रूपमा लिएका छौँ होइन। यद्यपि कसैलाई लक्षणै थाहा नभइकन निको पनि भइराखेको छ। तर मानिसलाई के लाग्न सक्छ भने निको भएको मानिसलाई भर्खरै यति ठुलो समस्याबाट मैले निको हुने मौका पाएको छु, म रगत दियो भने फेरि कमजोर हुने हो कि भन्ने, या रगत झिक्ने समयमा मलाई असर पर्ने हो कि चिकित्सकहरूको स्वास्थ्य कर्मीहरूको तर्फबाट भन्ने पनि त्यो डर हुनसक्छ नि। हुनसक्छ, एकदम हुन्छ नै, तर केही पनि हुँदैन है। हामी विशेषज्ञहरूसँग छलफल गर्नु पर्यो। तपाईँ हाम्रो भूमिका यसमा धेरै ठुलो छ होइन, सरकारको भूमिका छ। उहाँलाई सम्झाउनु पर्यो यो त रगत दिने भने त रक्तदानै त हो नि, नर्मल रक्तदान जस्तै होइन। निको भइसक्यो भनेपछि त पुरै निको भयो। रगत दिँदाखेरि त उसलाई अझ फाइदा हुन्छ, त्यो खेरै जाने रगत दिने हो कि है। यति बुझ्नु जरुरी छ कि हाम्रो शरीरमा भएको एक्स्ट्रा रगत चाहिँ दिने हो। हाम्रो शरीरमा भएको एक्स्ट्रा रगतले अर्काको ज्यानै बच्छ भने त किन नदिने भनेर त भूमिका त हामीले खेल्नु पर्यो, सरकारले खेल्नु पर्यो, विज्ञापन हुनु पर्यो, सबैको तर्फबाट गर्नु पर्यो। सबैले त पढे लेखेको हुँदैनन् होइन, उहाँहरूलाई बुझाउने कर्तव्य त हाम्रो भयो। अहिले पनि यो कार्यक्रम मार्फत पनि यति भन्न चाहन्छु, केही पनि फरक पर्दैन। दिँदा हुन्छ, जसलाई निको भएको छ त्यसमा क्राइटेरिया छ, म क्राइटेरिया पनि भन्छु है। क्राइटेरिया कस्तो छ भने PCR टेस्ट देखियो, पोजिटिभ देखियो है, 14 दिनसम्म सिम्टम्स फ्री भयो, सिम्टम्स लागेको रुगाखोकी ज्वरो देखियो, त्यो ज्वरो रुगाखोकी देखेको 14 दिन सिम्टम्स फ्री लेस भयो, 14 दिनपछि भनेपछि लगभग 14 दिन सिम्टम्स भयो, 14 दिन सिम्टम्स भएन, यसरी हामीले गेस गर्दाखेरि 29-30 दिन भयो। त्यसपछि एकचोटि PCR टेस्ट गरियो, नेगेटिभ भयो होइन, त्यसपछि चाहिँ उहाँको रगत निकाल्न मिल्छ भने मतलब त उहाँ त कम्प्लिटली रिकभरी भइसक्यो, पूर्ण रूपमा निको भइसकेपछि ब्लड डोनेसन गर्न सकिन्छ। उहाँबाट त्यसले कुनै असर पर्दैन, उहाँबाट अरूमा पनि सर्ने सम्भावना भएन। पहिलो केसमा जसरी लिनुभयो नि उहाँले सजिलै दिनुभयो, एकदम सजिलो। उहाँहरूलाई सम्झाउने कर्तव्य हाम्रो 2-4 जना डाक्टरहरूले गर्नुभयो होइन। NHRC को डाक्टर, अनि अर्को डाक्टर शुक्रराज ट्रपिकलको डाक्टरहरूले गर्नुभयो होइन। अनि मैले गरेँ होइन। अनि मसम्म त लास्टसम्म आइपुग्यो, त्यति गाह्रो भएन, तर सजिलैसँग दिनुभयो, मान्नुभयो उहाँले। हामीले सम्झाउन सक्ने नै ठुलो कुरा हो कि। अब अहिले त हामी सबैभन्दा धेरै थाहा पाएको, हामी इन्डियामा कति हाई प्रोफाइलहरू पनि त्यहाँ कोभिडबाट इन्फेक्टेड छन्, निको पनि भइराखेका छन्। अब नेपालमा पनि त्यो सुरु भयो, सर्वसाधारण स्तरमा रहेको यो सङ्क्रमण अहिले हाई प्रोफाइलमा पनि देखिन थालेको छ। अब त्यसतर्फ पनि यहाँको अलिकति डिमान्डहरू आएको हो, त्यहाँबाट यसमा केही कुरा भएको छ? होइन, डिमान्ड भनेको पहिलो केस कसलाई चाहियो भनेर गरेको हो। न्युजमा धेरै फ्ल्यास भयो चाहिँ किन हाई प्रोफाइल भएर, तर लो प्रोफाइलको भयो भने केही फरक पर्दैन थियो, गर्ने हामीले त्यही हो। अब यसमा चाहिँ सर्वसुलभ गराउने काम चाहिँ सरकारको हाम्रो हुन जान्छ होइन। खर्च कति कस्टी छ? जस्तो खर्च छैन, एकदमै लो कस्टमा हुन्छ। 500 देखि लिएर 2000 सम्मको बिचमा भने त सबैले एफोर्ड गर्न सक्छ। त्यो सरकारले चाह्यो भने, हस्पिटलले चाह्यो भने, मैले चाह्यो भने मैले पनि दिन सक्छु। तपाईँले चाहनु भने तपाईँले पनि ल यसको लागि मैले गर्न सक्छु। जेरो ब्यालेन्समा पनि हुन सक्छ, सबै सक्छ। हामीले अरू प्लाज्माहरू पनि होइन, हेमोफिलियाहरू बिरामीहरूको रोगहरू छ नि, हेमोफिलिया भने रगत बगिराख्ने बिरामीहरू छन् कि 3000 जति छन् होइन।
अब त्यस्तो बिरामीहरूलाई रगत चाहचाही गर्छ, प्लाज्मा चाहचाही गर्छ होइन। उहाँहरूलाई हामीले कति 600-700 पिन फ्रीमा दिइसक्यौँ अहिलेसम्म वीर हस्पिटलमा, ग्रान्डी हस्पिटलले मात्र पनि होइन। भने मतलब त्यो आफूमा कतिको हुन्छ भन्ने खर्च त यसमा त एकदम नगन्य हुन्छ। अब अर्को तरिकाबाट यसमा म अर्को कुरा पनि जोड्न चाहन्छु। एउटा एफेरेसिस प्रोसेस भन्ने हुन्छ। एफेरेसिसबाट गर्दाखेरि चाहिँ अलिकति खर्चालु हुन्छ, 3-4 हजार लाग्छ। यसले चाहिँ तर एउटाबाट 4जनासम्मलाई दिन मिल्छ है। 600 देखि 800 ml निकाल्न मिल्छ प्लाज्मा मात्र। अब जस्तै एउटा होल ब्लड मात्र निकालेर गरेकोमा त धेरै खर्च लागेन। यो प्लाज्मा मात्र निकाले एउटाबाट 4 जनामा दिनु पर्यो भने चाहिँ अलिकति खर्चिलो छ। तर त्यस्तो मेसिन कति छ अलिकति भनेको लगभग 30,000 जति लाग्छ किटैको सामान प्लाज्मा मात्रै निकाल्दा। हजुर प्लाज्मा, तर त्यो प्लाज्माबाट 4 जनासम्मलाई दिन मिल्छ एउटा व्यक्तिबाट। भनेपछि यताबाट हेर्ने भयो नि सजिलो भयो, एउटा व्यक्तिबाट 4 जनालाई पनि गयो है, 7-8 हजार पर पर्सन कस्ट पर्यो। तर अर्कोतिरबाट हेर्ने हो भने घाटा के भयो, कस्टमा भयो। अर्को तर त्यो मेसिन पनि 4-5 ठाउँमा मात्र छ नेपालमा होइन। त्यही पनि खासै उपलब्धिपूर्ण रूपमा सञ्चालन भएको छैन, सिभिल हस्पिटलहरूमा सञ्चालन भइरहेछ होइन। अब जस्तै अरू केसमा भनौँ, जस्तै अब होल ब्लड डोनेसनको उसमा चाहिँ एकजनाबाट एकजना व्यक्तिमा मात्र दिन मिल्यो के। एकजनालाई रोग लागेर निको भयो उसले सिधै ब्लड मात्रै डोनेसन गर्ने हो भने एकजनाले ब्लड दिँदा एकजनालाई यो प्रयोगमा ल्याउन सकिन्छ। निको हुने नहुने त अब बिरामीमा भर पर्यो हैन। त्यसको लागि कस्ट पनि एकदम इफेक्टिभ भयो के, कस्ट पनि एकदम लो भयो, 1500-2000 भनेर त्यो पनि म्याक्सिमम भयो, म्याक्सिमम। यहाँनिर अर्को के पनि क्वेसनहरु आइराखेको छ भने यो कसको बडीले एक्सेप्ट गर्छ भन्ने कुरा छ। यो मानिसै अनुसार फरक हुन जान्छ यसको उपचार? त्यो त त्यही हो, मानिसैपछि फरक पनि। क्लिनिकल ट्रायल भनेकै त्यही हो, सबै चिज हेरिन्छ त्यसमा। डायबिटिज भएको बिरामीलाई कस्तो गरे त्यसले होइन, क्रस म्याचिङ होइन, क्रस म्याचिङको कुरा आउँदैन त्यसमा होइन। क्रस म्याचिङ त मिलाएरै दिन्छ। बी ब्लड ग्रुप भएको बिरामी छ भने बीकै दिनु पर्यो, त्यो पनि क्रस म्याच माइनर कम्प्याटिबल हुनु पर्यो हैन। यो त एउटा कम्पल्सरी कुरा भयो, त्यो त कम्पल्सरी। अब जस्तै कसलाई ट्रायल भनेकै त्यही हो के। जस्तै अब सुगर ब्लड प्रेसर भएको बिरामीले अर्कै गर्न सक्छ, म नेपालमा छु अर्कै गर्न सक्छ, इन्डियामा छु अमेरिकामा छु अर्कै गर्न सक्छ कि। त्यही भएर अब जस्तै मैले अघि भने नि चाइनाको केसमा 5 जनामा ट्रायल गरे एकदम राम्रो केस आयो। इन्डियाको अहिले रिसर्च देखियो इन्डियाको ट्रायलमा खासै राम्रो उपलब्धि भएन, के थाहा नेपालकोमा हुन्छ कि। त्यही भएर यो ट्रायलकै रूपमा भइरहेछ र यसलाई यही रूपमा बुझेर होइन अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यसमा धेरै भरोसा नगरौँ, तर एउटा पद्धतिको रूपमा यसलाई ब्याकअप भन्ने शब्द प्रयोग गर्दा हुन्छ हैन। यदि कुनै सिप चलेन भने अब जुन पहिलो प्र्याक्टिस भयो नि प्लाज्मा ट्रान्सफ्युजनको, अब यहाँको योगदान रह्यो ट्रान्सफ्युजन गर्नको लागि, त्यो सफल पनि भयो हैन। त्यो विषयलाई कसरी लिनु भएको छ? यसलाई चाहिँ मैले एज ए डक्टरै क्लिनिकल्ली मतलब यसलाई रिसर्च बेसिस क्लिनिकल ट्रायलकै रूपमा मात्र हेरेको छु। खुसी पनि छैन है, किनभने एकजनालाई मात्र भएको, यो डेफिनेटिभ औषधि त होइन। एकजनालाई भएको एकजना निको भयो, यो नर्मल रूपमा लिएको छु होइन। तर यसलाई डेफिनेटिभ ट्रिटमेन्टको रूपमा त लिनै हुँदैन, अहिले त लिनै हुँदैन जबसम्म हामी साइन्टिफिक मान्छे भएर डक्टर भएर यसलाई त पुरा रिसर्च बेसिसमै लिन जरुरी छ। त्यही भएर खुसी पनि छैन, तर लास्ट अप्सनको रूपमा यति पनि छैन कि हामी जस्तो रिसोर्सलेस कन्ट्रीमा चाहिँ यो अप्सन पनि एउटा एकदम क्रिटिकल अप्सन हो हैन। क्लिनिकल ट्रायल भए पनि सबैले संसारले एफडीएले पनि मान्यता दिएको क्लिनिकल ट्रायल हो भन्दाखेरि गर्दाखेरि फाइदा हुने केसेस पनि देखिएको छ। 54% सम्म चान्स राम्रो देखिएको छ, 5% चान्स पनि राम्रो देखिएको त राम्रो देखिएको हुन्छ, 50% चान्स देखिएको त राम्रो हो भने मतलब होपफुल पनि छु हैन। हाम्रो जस्तो रिसोर्सलेस कन्ट्रीमा अरू औषधिहरू नआएको खण्डमा यो पनि एउटा अप्सन हुन्छ र एकदम एफोर्डेबल छ भन्नेमा होपफुल छु। तर एकदम म यो सफल भएको भन्नेमा चाहिँ म पनि विश्वस्त चाहिँ छैन, किनभने विश्वस्त हुनको लागि त सबै ट्रायलै सक्सेस हुनु पर्यो, 100% स्योर हुनु पर्यो। अब अर्को एउटा अब यहाँ रक्त सञ्चार सम्बन्धी विशेषज्ञ हुनुभएको कारणले कोभिड-19 को इन्फेक्टेडहरूलाई, यो सङ्क्रमण भइसकेको व्यक्तिहरूलाई रगतबारे के जानकारी हुन जरुरी छ? यसले रगतलाई असर पुर्याउँछ कि पुर्याउँदैन र अब हामीले ध्यान कसरी दिन सक्छौँ यो विषयमा? यस्तो यो एउटा रेस्पिरेटरी डिजिज हो, सास प्रश्वासवाला डिजिज हो हैन, फोक्सोमा देखिने खास हैन। अब
त्यही भएर रगतमा यसले प्रभाव पार्ने अहिलेसम्मको रिसर्चले देखाएको छैन। रगतबाट सर्ने होइन, रगतमा प्रभाव पर्ने, रगत कसैको छुँदाखेरि लाग्ने यस्तो भन्ने त केही देखिएको छैन होइन। त्यही भएर यसलाई श्वास प्रश्वासको रोगको रूपमा, जस्तै टिबी भनौँ न, इक्जाम्पल लिउँ, टिबी चाहिँ श्वास प्रश्वास रोग हो नि त, त्यस्तै त नभनौँ, त्यस्तै लगभग श्वास प्रश्वासलाई मात्र लाग्ने रोग हो कि। रगतमा चाहिँ यसले खासै इफेक्ट गर्दैन, तर रिसर्च त हुनै बाँकी छ होइन। अब कतिवटा रिसर्चमा के देखिएको छ भने ओको लागि धेरै लाग्छ, ओ ब्लड ग्रुपको लागि होइन धेरै लाग्छ। तर यस्तो भ्रम भने यो सबै एउटा रिसर्चले हुँदैन कि 100औं रिसर्च हुन बाँकी छ। अहिलेसम्मकोले चाहिँ के बुझ्न जरुरी छ भने रगतबाट चाहिँ सर्दैन होइन, रगतबाट सर्ने रोग होइन यो, रगतमा चाहिँ केही इफेक्ट गर्दैन। बरु एन्टिबडिजहरू रगतमा भइसक्यो भने एन्टिबडिजहरू बन्छ यसले, र त्यसले रोगसँग लड्न सक्ने क्षमता चाहिँ जगाउँछ अझै। निको भइसकेपछि बलियो भएर आउँछ, बलियो भनेर आउँछ। तर त्यो पनि कस्तो छ भने अहिले यो साह्रै एम्बिगुअस छ के भ्यू। यसमा चाहिँ चाइनामा चाहिँ रिइन्फेक्सन देखिरहेछ, पुनः सङ्क्रमण देखिरहेछ। त्यही भएर के छ भन्ने नै थाहा छैन यसमा। त्यही भएर सबै कस्तो छ यहाँले बुझ्नु भएको छ दोस्रो पटक सङ्क्रमण हुने? त्यो त अहिले पहिलो नै हाम्रोमा आएको छैन, पिकमै गएको छैन होइन। यो त हुनलाई त टाइम लाग्छ, निको भएर हुने भने त त्यो त लङ टर्मको प्रोसेस हो। चाइनामा त एकचोटि भयो, लकडाउन गर्यो, सबै एकदम राम्ररी म्यानेज गर्यो, निको भयो। तर अहिले कुनै केस देखियो, तर 100 जनामा 1 जनामा देखेको पनि त्यसले काउन्ट गर्छ कि। रिसर्च भने त्यही हो। त्यही भएर यसलाई नेपालमा पनि 1 जनामा देखियो भन्ने होइन, त्यो त रिसर्च चाहिँ भएको छैन नि, थाहा नै छैन। पत्रकाले होइन त जो पनि पत्रकार भएको छ जे पनि लेखिन्छ त्यसरी हुँदैन। NHRCले हुनु पर्यो, NHRC भने नेपालको रिसर्च हेल्थ काउन्सिलले भन्नु पर्यो, सरकारले प्रुफ गर्नु पर्यो। हजुर त्यही हो। त्यसरी प्रुफ भइसकेको छैन दोस्रो पटक सङ्क्रमण भएको व्यक्ति नेपालमा अहिलेसम्म मेरो नलेजमा। अब अहिले चैत 8-9 गतेदेखि लकडाउनको कुरा गर्ने हो भने हामी 1-2 जना हुँदाखेरि हामी यति त्रसित भएका थियौँ होइन। अहिले 20,000 नागिसक्यो, 20,700 कति भइसक्यो। अझै पनि हाम्रो मनोबल बढ्दै गएको छ कि अब हामी इग्नोर गर्न थालेका छौँ। तपाईँ त चिकित्सक, तपाईँ त हरेक दिन अस्पताल जानुहुन्छ। अहिले त चिकित्सकहरूलाई सैनिककै रूपमा पनि हेरिएको छैन, युद्धस्तरमै काम गरिराख्नु भएको छ। त्यस कारणले हाम्रो जसरी इग्नोर गरिराखेका छौँ यो ठिक हो? यसमा दुई पक्ष छ है। अब मेरो पक्ष मात्र भन्ने हो भने चाहिँ ठिक होइन है, अर्को पक्ष पनि त छ नि। अब 4 महिना भइसक्यो, कति घरमा बस्नु होइन, खानु पनि पर्यो। हामी नेपाली जनता त सबै गरेर बसेर मात्र खानु पुग्ने मान्छे त होइनौँ। त्यतापट्टि पाटो नजाउँ, त्यो अरूहरूले गर्ने कुरा। हाम्रो परिप्रेक्ष्यमा हेर्ने, चिकित्सकको परिप्रेक्ष्यमा हेर्ने भने चाहिँ बिल्कुलै गलत हो। हामी चाहिँ एकदम स्टुपिड भएर गएको छौँ, हामी मूर्खै भएर गएको छौँ होइन। हेर्छौँ मास्क लगाउँदैन, हामी त कति माथा आउँछ, पत्रकाले भन्छ या मान्छेले भन्छ, के भन्छ, ओ हाम्रो त इम्युनिटी धेरै रहेछ। त्यस्तो केही छैन, हामी कोही बलियो छैनौँ, त्यसरी बलियो छैनौँ हेर्नु। अमेरिकामा भयो, युरोपमा भयो, हामीलाई त भएकै छैन, हामीलाई त भए पनि थाहा नै हुँदैन। यो चाहिँ हामी एकदम मूर्खता गरिरहेछौँ होइन। बाहिर भिडभाड गरिरहेछौँ होइन। आज हिजै जनै पूर्णिमा थियो, गइरहेछौँ कता, आजै गाई जात्रा छ, भइरहेछ सबैतिर। यो चाहिँ एकदम स्टुपिडिटी काम गरिरहेछौँ हामीले। यसले मास्क लगाएर हिँडेका छैनौँ होइन। हामी बाहिरको मान्छेहरूभन्दा कुनै बलियो भएको हाम्रोमा जिन पत्ता लागेको छैन। त्यही भएर यो चाहिँ योतातिर चाहिँ हामी होइन यसलाई उपचार गर्नुभन्दा पनि प्रिकसन गर्नु नै सबैभन्दा बेस्ट हो। राम्रो उपचार भनेको पूर्व तयारी नै हो। पूर्व तयारी अनि सचेत रहनु। अनि सचेत रहनु पनि कस्तो हो भने यसमा चाहिँ कस्तो हामी स्टुपिड किन भइरहेछौँ भन्छु भने 4 महिनादेखि रेडियोले फुकिया छ, टिभीले फुकिया छ, मोबाइलमा छ, हरेक ठाउँमा छ, त्यही पनि हामी एकदमै नेग्लेक्ट गरिरहेछौँ, मानिरहेकै छैनौँ, हामी इग्नोर गरिरहेछौँ हैन। यो इग्नोर गर्ने समस्याले कहिलेकाहीँ आफैमा, जस्तो हिजो त हाम्रो देशमा छैन भनेर हामीलाई एक प्रकारको, हामी त रेड जोनमा छैनौँ भनेर हाम्रो देशमा ग्रिन स्टिकर देखाउँथ्यो, हामी एकदम ह्याप्पी थियौँ होइन। हुँदाहुँदै नेपालमा देखियो, लकडाउन भयो, लकडाउनबाट पनि हाम्रो अवस्था दैनिकी सहज भएन, लकडाउन खोल्यो, अब हजारौँको सङ्ख्यामा पुगिसक्यो। मेरै टोलमा छ त अब मेरै घरको छेउको घरमा छैन भन्नेसम्म हामी विश्वस्त हुन थालेका छौँ भनेपछि यसरी कन्फिडेन्ट देखाएर बसिराख्नु ठिक हो होइन नि। त्यही त भने नि मैले होइन, त्यस्तो कन्फिडेन्स त हामीमा ल्याउनु नै भएन। त्यही भएर त भन्दैछु नि, हामी सबै मूर्ख बनिरहेछौँ कि, हामीले आफूलाई मूर्ख बनाइरहेछौँ कि होइन। दूरी कायम गरौँ, सरकारले यति भनेको छ, संसारले भनेको छ, न्युज हेर्छ, 24 घण्टा 5 वर्षको बजेट कति ठुलो खर्च भइरहेछ। 5 वर्षको बच्चालाई पनि थाहा छ होइन, स्कुल किन नगएको होइन, कोरोना लाग्छ, कोरोना लाग्नलाई निको गर्नलाई के गर्नुपर्छ, लाग्न नदिनलाई
नजिक बस्न हुँदैन, हात धुनु सबैलाई थाहा छ त, तर गरिरहेकै छैनौँ के होइन। यही हो प्रिकसन, यही हो। यति मात्र गरौँ कन्भलेसेन्ट प्लाज्माको लागि, रेमडेसिभिरको लागि, यताउता ट्रिटमेन्टको लागि हामी जानुपर्ने कुरै छैन। यसैलाई म्यानेज गरौँ होइन। यतातिर यो त ट्रायल हुँदै जान्छ, पछि भयो भनेको कुरा हो यो। अहिलेलाई चाहिँ प्रिकसनै गरौँ होइन। हामी यसरी कन्फिडेन्स देखाएर चाहिँ बाहिर नहिँडौँ। हामीमा कुनै त्यस्तो ठुलो जिन छैन जुन बलियो हामीलाई देखाउँछ। अब अलिकति अहिले सुरक्षाकर्मीहरूलाई पनि देखिएको छ, सयौँको सङ्ख्यामा बस्ने ठाउँहरूमा देखिनु त कति जोखिमपूर्ण भयो। अस्पतालमा पनि यहाँहरूले यति भनिराख्नु भएको छ, तर यहाँहरू कार्यरत अस्पतालहरूको लापरवाही पनि देखिएको छ कि स्वास्थ्य कर्मीहरूलाई पर्याप्त मात्रामा पिपिईहरू दिइराखेको देखिएको छैन। चिकित्सकहरू आफै पनि अब घरमा जानुपर्ने आउनुपर्ने कतिपय चिकित्सकहरू नर्सहरू पनि अब यो सङ्क्रमण सुरु भइसकेको यो पहिलो यहाँकै केसको कुरा गर्ने हो, ट्रान्सफ्युजनकै कुरा गर्ने हो भने पनि चिकित्सकमै देखियो होइन, उपचारमै गएर देखिएको होला। त्यस कारणले यहाँको आफ्नै दैनिकी कस्तो छ अहिले, त्यहाँबाट सुरु गरौँ न। हस्पिटल गइन्छ आइन्छ, अब जे भए पनि हाम्रो हस्पिटलमा चाहिँ अब म गर्ने हस्पिटलमा हामीले प्रिकसन त लिएको छ होइन, तर हाम्रो हस्पिटलको मात्र कुरा गरेर भएन। कति सरकारी ओभरअलमा कुरा गर्दाखेरि पिपिईको पुगेको छैन या के अब त्यो विभिन्न हर्डलहरू चाहिँ छ, अझै पनि छ होइन। अब मास्क चाहिँ N95 पुगेको छैन होला, सबैलाई उपलब्ध गराउन सक्ने क्यापेसिटी हस्पिटलसँग पनि नहोला। हस्पिटल पनि सबैको कुरा आउँछ त, बजेटमै कुरा आउँछ, एफोर्टकै कुरा आउँछ, गभर्नमेन्ट दिने हो सबै होइन। त्यही भएर यसमा अर्डरहरू त धेरै छ होइन। अब हाम्रो दैनिकमा चाहिँ एज युजुअल जस्तै पहिला जस्तै एज युजुअल चाहिँ पक्कै छैन होइन। डराउँछ, किन नडराउनु, एकदम त्यही हो। अब डराउँछन् पनि तर नगरिकन पनि सुख छैन, गर्नुपर्छ होइन, गर्न त लागिराख्नु परेको छ। यहाँहरूको टचमा आउन पनि डराउँछन् होला भन्ने प्रश्न होइन। उनीहरू डराउनु भन्दा अब हामीलाई नै डर हुन्छ है, फ्यामिलीसँग गएर जानु पऱ्यो नि त, बेलुका त जानु पऱ्यो होइन। फ्यामिलीसँग जाँदाखेरि बुवाहरू हुनुहुन्छ, छोराछोरीहरू हुनुहुन्छ, सबै डरै लाग्छ के सबैलाई हुँदाखेरि। अनि त्यही भएर दैनिक चाहिँ एङ्जाइटीमै रूपमा चाहिँ बित्छ, दैनिक चाहिँ तनावपूर्ण नै छ। मलाई मात्र होइन कि डक्टर इन्जिनियर डक्टरहरूलाई मात्र होइन, नर्सहरू, टेक्निकल स्टाफ सबैलाई के टिमलाई, स्वास्थ्यकर्मीलाई अनि बाहिर जस्तै सुरक्षाकर्मीलाई हेर्नु, सुरक्षाकर्मीलाई यो खट्ने टिमलाई, अब तपाईँलाई नै हामीलाई नै तपाईँहरू पनि दिनका दिन आइराख्नु भएको छ, खटिराख्नु भएको छ, सयौँसँग बोल्नुपर्छ होइन। त्यो सबैलाई नै गाह्रो छ। एङ्जाइटी त संसारैलाई गाह्रो, हजुर संसारमै एङ्जाइटी त छ। अब त्यो यस्तै छ होइन। यसैलाई अब प्रिकसन नै गर्ने हो, योभन्दा अरू उपाय पनि छैन नि हजुर। अब फेरि यसैमा केन्द्रित गर्न खोज्छु, यहाँले प्रोटोकल बन्ने टिममा पनि म थिएँ भनेर भन्नुभयो। स्वास्थ्य मन्त्रालयले बनाएको टिम होइन, विशेषज्ञ टिम थियो, गाइडलाइन भन्छ। यो चाहिँ कस्तो छ, कसरी यसले के निर्देशन गरेको छ? कुन चाहिँ टिममा भन्दा पनि कन्भलेसेन्ट प्लाज्मा निकाल्ने टिममा चाहिँ छु म है। कन्भलेसेन्ट प्लाज्मा कसरी गर्ने, के गर्ने, कस्तो बिरामीलाई दिने, कसरी डोनरहरू ल्याउने, यस्तो यो टिममा चाहिँ छ होइन। अब त्यो टिमको बारेमा केही सोध्नुहुन्छ कि? अरू टिमको बारेमा त खासै मलाई पनि थाहा भएन हजुर। अहिले तराईका केही जिल्लाहरूमा जस्तो पर्सा लगायतका जिल्लाहरूमा त निकै भयावह स्थिति देखियो। त्यहाँको ठुलो महानगरपालिकाका मेयर नै हुन्छ, एकजना सांसद नै यसबाट प्रभावित हुनुभएको छ होइन। यसको सङ्क्रमण देखिएको छ। अनि सर्वसाधारण ठुलो सङ्ख्यामा कोभिड-19 को सङ्क्रमण परिसकेका छन्। आवत जावत बन्द भइराखेको छैन। अब एउटा डक्टरको हिसाबले यहाँले कोरोना लागेकै व्यक्तिलाई उपचार नगरे पनि थाहा त छ नि होइन, यहाँको सर्कलको अरू डक्टरहरूले त गरिराख्नु भएको छ। त्यस कारणले लागेपछि कति झन्झटिलो छ, हामीले मुख्य सचेत हुनुपर्ने कुरा के देख्नु भएको छ? तपाईँले पनि भन्नुभयो, मैले पनि भने, सबैले नै भनिरहेछन् होइन, त्यही लाग्नै नदिने हो होइन त। अब लाग्नै नदिनलाई के गर्ने भन्दाखेरि त्यो त सबैलाई थाहा छ, मैले भनिराख्नै पर्दैन होइन। दूरी कायम गर्ने, मास्क लगाउने, हात धोइराख्ने, सेनिटाइज प्रयोग गर्ने, यही कुरामा मात्र ध्यान दिने हो। अब आम मानिसमा अझै पनि कोरोना लाग्दैन मलाई त, अर्को टोलमा छ, अर्को जिल्लामा छ, अर्को क्षेत्रमा छ भन्ने जुन एक प्रकारको अरूमा छ भनेर आफू ढुक्क भएको अवस्था छ नि, त्यो ढुक्क हुनुपर्ने जरुरी होइन। यो त बिल्कुलै होइन होइन। यो त हाम 3 महिना अगाडिदेखि नै जे भए पनि हामीलाई त एटलिस्ट थाहा थियो होइन, हामीलाई भने मलाई होइन कि हामी सबै हाम्रो कम्युनिटीलाई यो त आउँछ, यस्तो स्थितिले त आउँछ। 3 महिनापछि आए पनि आउँछ, 6 महिनापछि पनि आएछ, भयावह स्थिति आउँछ होइन। कहाँ त आइसक्यो। हाम्रोमा त पुरै समन्वय भएको छैन, यो भएको छैन। जति भने पनि सरकारले भने पनि त्यो स्तरमा, युद्ध स्तरमा हामी गएको छैनौँ भने चाहिँ आछ भनेर त हामीलाई थाहा थियो
हैन। अब यसमा त आउँछ भनेर थाहा छ, आछ पनि अहिले पनि धेरै हेर्नु त अब अहिले नै 20,000 भन्दा बढी केसेस भएछ। वीरगञ्ज विराटनगरहरूको स्थितिमा त एकदम भयावह स्थिति छ रे है। हिजो भर्खर मसँग ठुलो पदकै मान्छेले कल गर्नुभयो, मलाई भन्नुभयो वीरगञ्जकै कसैले वीरगञ्जको हालत एकदम खराब छ, के गर्ने, कन्भलेसेन्ट प्लाज्मा दिएर बचाउनु पर्यो, तपाईँ आइदिनु पर्यो भनेर भन्नुभयो। कन्भलेसेन्ट प्लाज्मा त्यसको उपचार होइन के, लाग्नै नदिने चाहिँ उपचार थियो के हैन, अझै पनि छ। यही रूपमा पनि उहाँहरूले त यत्तिकै त बोल्नु भएन होला, स्थिति एकदम गम्भीर छ, यसलाई सचेत रूपमा लिउँ हैन, नचाहिने बेलामा बाहिर ननिस्क्यौँ, सामाजिक दूरी कायम गरौँ, सरकारले भनेको संसारले भनेको प्रोटोकललाई मान्यता दिउँ हैन, भने मतलब गाइडलाइन अनुसारलाई त्यहीलाई फलो गरौँ। गाइडलाइन भनेको के छ र, कति सजिलो छ, सामाजिक दूरी कायम गरौँ, राम्रो मास्क लगाउँ हैन, सबै सजिलोसँग बसौँ, के भन्छ अनावश्यक रूपमा नहिँडौँ, साबुन पानीले हात सेनिटाइजर प्रयोग गरौँ हैन। यस्तै कुरालाई मात्र ध्यान दिए पनि हैन, यो भयावह स्थिति छ, तर यसलाई हामी सबै मिलेर यसलाई यसबाट निक्लिनु छ। यो अहिले 2 महिनामा ठिक हुने कुरा होइन हैन, मैले बोल्न त हुँदैन, तर मलाई लागेको कुरा त मैले बोल्न पाउँछु। यो 6 महिना जान्छ, 1 वर्ष जान्छ, 2 वर्ष जान्छ, जति पनि जाला हैन, यही स्थिति गयो भने त 2 वर्ष जाला रे हैन। खोप आउँछ, खोप कहिले आउँछ हैन, अझ खोप आउँछ भनेर ढुक्क नहौँ, खोप त 2 वर्षपछि आउला रे, 1 वर्षपछि आउला, त्यो त अमेरिकालाई नै चाहिएको छ 50 लाख मान्छेलाई हैन, 1 करोड मान्छेलाई त युरोपमै चाहिएको छ, त्यो नभइकन हामीलाई दिन्छ र लगाउन पनि खोजिरहेछ। हाम्रोमा आउने भनेको त लास्ट अप्सन हो हाम्रो त हैन। त्यो भएर यसलाई चाहिँ कुनै औषधि छैन, कुनै खोप अहिलेलाई छैन हैन, औषधि प्लाज्मा पनि कुनै औषधि होइन। यसलाई चाहिँ नेग्लेक्ट नगरौँ। तपाईँ हामी जसरी अहिले बाहिर यसरी ओहो यो निक्लेपछि यो लकडाउन खुलेपछि एकदम फ्रेस फिल बाहिर गएको छौँ, यस्तो नहौँ हैन। जीविकोपार्जन मात्र काम गरौँ। अहिले अरू केहीको लागि ध्यान नदिउँ, खाली खाने, राम्ररी बस्ने र कम्युनिटीलाई नसार्ने, आफूलाई रोग नलाग्ने, यतिमा मात्र ध्यान दिउँ। अरू चिज गर्ने त छँदैछ नि हैन, विभिन्न छँदैछ, हामीलाई हेल्प गरौँ। सुरक्षाकर्मी, स्वास्थ्यकर्मी हैन, टेक्निकल स्टाफ सबैलाई हामी सबैलाई हेल्प गरौँ, त्यति हो जनताबाट चाहने हामीले चाहिँ। पावर पनि प्रयोग भइराखेको छैन, पैसा पनि प्रयोग भइराखेको छैन। कोभिडले मानिसलाई त यस्तो कुरा सिकाइदिएको छ कि कुनै पनि प्रयोग शक्ति भन्ने कुरा प्रयोग भइराखेको छैन के। छोरा डाक्टर छ या कुनै हस्पिटलको मालिकै छ, उसको पनि ज्यान गइराखेको छ। हामीले इन्डियामा देख्यौँ नि, एउटा चेन्नईमा ठुलो केस भयो हैन, ठुलो हस्पिटलको डाक्टर अनरको छोराको डेथ भयो कोभिड-19बाट। भनेपछि यहाँनिर बुझ्नु सिरियस हुनुपर्ने कुरा के हो? सिरियस हुनुपर्ने कुरा त्यही हो, लाग्नै नदिने हैन। लाग्यो भने आफू आइसोलेट भएर बस्ने, अरूहरूलाई लाग्न नदिने, लाग्नै नदिने आफूलाई पनि सबै यो सेफ्टीको प्रयोग गर्ने। लागिहालेको खण्डमा या केही सिम्पटम्सहरू देखेको खण्डमा या केही भएको खण्डमा रिस्क नलिने, सबैसँग दूर भएर आइसोलेट भएर बस्ने, अरूहरूलाई लाग्न नदिने। एउटाबाट कस्तो छ भने, कसरी बुझ्नु जरुरी छ भने, सर्वसाधारणले एउटाबाट 1 जनाले 3 जनालाई सार्छ, 3 जनाले दिनमा 30 जनालाई सार्छ, महिनामा 300 जनालाई सार्छ हैन। त्यसरी यो बढ्या त हो नि हैन। यसरी बढ्न चाहिँ दिनु भएन। 1 जनाले लाग्यो हैन, उसलाई त केही अप्सन छ नि, प्लाज्मा थेरापी नै होला, अरू एन्टिभाइरलै होला, मतलब हस्पिटलमा बेड होला उसको लागि हैन। तर उसैको फ्यामिलीको 5 जनालाई लाग्यो भने त कसरी म्यानेज गर्ने, कसले म्यानेज गरिदिने। र मानसिक तनाव, अब यसमा के छ भने चाहेर सहयोग गर्न जान सक्ने कोही पनि छैन। टेलिफोन संवाद बाहेक कोभिड-19 को संक्रमण भइसक्यो भने नजिक जान कोही पनि छैन। म फ्यामिली मेम्बर मेरो छ हैन, भयो कोभिड भएर राखियो, हस्पिटलमा राख्यो भने म कसरी भेट्न जाने भन्नु त। मलाई लाग्यो भने त मबाट पनि अर्को फ्यामिली मेम्बरलाई सर्छ, मबाट त 300 जनासम्म मलाई सर्न सक्छ इक्जाम्पलको रूपमा, अर्कोबाट 200 जनासम्मलाई सर्न। त्यसरी मैले पनि भेट्न जान पाउँदिनँ मेरो फ्यामिलीलाई, मैले हस्पिटलमा हाम्रै हस्पिटलमा राख्छु भने पनि राख्न पाउँदैन। त्यही भएर हाम्रो अवस्था बुझेर भए पनि ज्ञान लिनु पर्यो। अब जस्तो अहिले यहाँ एकजना डाक्टरको हिसाबले यो कोभिड-19 को संक्रमणको जोखिमलाई लिएर यहाँको परिवारलाई, यहाँलाई व्यक्तिगत रूपमा कस्तो चिन्ता हुन्छ दैनिक रूपमा अस्पतालमा कामको लागि जाँदा फर्कदा? धेरै एङ्जाइटी हुन्छ फ्यामिलीलाई, धेरै अब
गएको छ लिएर आउने हो कि मैले अर्कालाई सार्ने हो कि ममै एङ्जाइटी पनि हुन्छ होइन मैले त फ्यामिलीलाई सार्न सक्छु कोरोना होइन फ्यामिलीलाई पनि टेन्सन हुन्छ छोरो त गएको छ र उसको त कामै हो डक्टर गएको छ उसले लिएर आउने हो कि सबैमा ऊ हुने हो कि उसैलाई लाग्ने हो कि फ्यामिलीलाई मलाई लाग्छ भन्ने स्ट्रेस हुन्छ मलाई फ्यामिलीलाई लाग्छ फ्यामिलीबाट कम्युनिटीमा जान्छ मैले मेरो काम त बिरामी बचाउने हो बिरामीलाई हेर्ने हो मैले गर्दा अर्कोलाई सार्छु अर्कोले गर्दा अर्कोलाई सार्छ कि भन्ने त स्ट्रेस त एकदमै धेरै छ एङ्जाइटी त सबै डक्टर नर्स टेक्निकल स्टाफहरूलाई छ या परिवारलाई लिएर कति डराइराख्ने एन्जाइटीकै कुरा गर्नुभयो हजुर डराइन्छ एकदम डराइन्छ है एङ्जाइटी नै कस्तो सोच आउँछ त आफूभन्दा पनि यहाँ त के समस्या छ आफू त आफ्नो कामै यही हो नि त काम हो नि त तपाईँको काम पत्रकारिता मेरो काम डक्टर मैले बिरामीलाई हेर्नै पर्छ म जबसम्म स्वस्थ छु या जबसम्म म पनि बिरामी छु बिरामी पनि बिरामी छ भने पनि मैले हेर्न जानुपर्छ तर सबैलाई डर त फ्यामिलीकै हो नि आफन्तकै हो नि त्यही आफन्तकै आफूलाई मात्र भयो त्यति एङ्जाइटी हुँदैन नि म मात्र ज्वरो आयो टाउको दुख्यो बिरामी भयो भने त मलाई त्यति हुँदैन मैले औषधि म एज ए डक्टर फ्यामिलीलाई त कति टेन्सन हुन्छ होइन फ्यामिली त एक त मान्दैन उसलाई त सबैतिरबाट टेन्सन हुन्छ कि त्यही भएर फ्यामिलीकै लागि हामी सबैले गर्ने भनेको फ्यामिलीकै लागि फ्यामिलीलाई गरेपछि कम्युनिटी भयो कम्युनिटी भएपछि देश भयो त्यही भएर एङ्जाइटी हुने भनेकै आफ्नो लागि होइन मेरो विचारमा घर परिवारले जबै छोड्दे भन्ने अवस्था पनि आयो यो बिचमा त्यस्तो त आएको छैन हाम्रो कामै त्यही हो सबैको बुझेरै गएको पेशा मैले जब छोडिदिएँ भने पनि सबैलाई नलाग्ने मलाई फेरि नलाग्लाले म पसलमा बस्न थालेँ रे होइन या केही गर्न मलाई नलाग्ला भने के ग्यारेन्टी छ हस्पिटलबाटै लाग्ला भन्ने के ग्यारेन्टी छ होइन त्यही भएर होइन प्रिकसनै हुनु एकदम जरुरी छ सेफ्टी नै अपनाउन जरुरी छ अब यो मेसिनको कुरा गरौँ ब्लडलाई ट्रान्सफ्युजन कसरी गर्नुहुन्छ यसको माग यदि बढ्दै जाने हो भने त्यो क्यापासिटी छ हामी कहाँ क्यापेसिटीकै हिसाब गर्ने भने 30-35 ठाउँमा चाहिँ हामी बनाउन सक्छौँ यो हैन देशभरमा सम्भावना सरकारले तोक्दिएको चाहिँ 16वटा ठाउँबाट यसको उपचार गराउँ भनेर भनेको छ हस्पिटलहरु तोक्दिएको छ हैन तर गराउन चाहे भने अरूबाट पनि सम्भव छ अनि हाम्रो जस्तो रिसोर्सलेस कन्ट्रीमा त यो एकदम सम्भव छ के गरे यो ट्रायल सफल भयो भने हैन र रिसर्चले राम्रो इफिकेसी देखायो भने चाहिँ यो एकदम एफोर्डेबल पनि छ हाम्रो देशमा गर्न पनि सकिन्छ सस्तो भएका कारणले सबैको पहुँच हुने पहुँच पनि छ यसको एक्सपर्टाइज चाहिँ जरुरी छ यसमा एक्सपर्टिज चाहिँ नि हैन यो चाहिँ एकदम हाम्रो यो चाहिँ एकजना मात्रै छु भन्नुहुन्छ हो पनि हैन अरु कसको सहयोग हुन सक्छ यस्तो हो नि त एकजना मात्र छु भन्दाखेरि यो सब्जेक्ट पढेर आको ट्रान्सफ्युजन मेडिसिन पढेर आको पो त एकजना भयो हैन टेक्निकल स्टाफले सिकायो नि त मलाई त हैन टेक्निकल विशेषज्ञ एकजना भए पनि यसमा जनशक्ति कमी हुँदैन भन्ने अवस्था छ जनशक्ति कमी पनि हामी ट्रेनिङ दिएर भए पनि जसरी भए पनि यो पेन्डेमिकलाई हामीले गर्न सक्छौं हैन तर यो नेग्लेक्टेड जति अहिले नेग्लेक्टेड फिल्ड थियो नि अब आएपछि चाहिँ यसलाई नेग्लेक्ट गराउनु हुन्न यो फिल्डलाई पनि ब्रोड बनाउनु पर्छ भन्ने मान्यता चाहिँ अब हुनु जरुरी छ अबसम्म चाहिँ हामी जसरी तसरी म्यानेज गरौँला सबै हैन रेड क्रसको त्यत्रो रेड क्रस भन्ने संस्थाले सबै अहिलेसम्म ह्यान्डल गरेको छ नि त 40 वर्षदेखि त्यत्रो जनशक्ति छ हैन सबैलाई ट्रेनिङ दिउँला 2 दिन अलिकति प्रोटोकल भन्दा अलिकति हटेर पनि काम गरिएला रे तर मान्छे बचाउनु जरुरी कुरा हो हैन त्यो जनशक्ति अहिले कोभिडको बेलामा तपाई नै लाग्नु होला रे उलाई नै लगाउला रे टेक्निकल स्टाफहरुलाई हैन जसरी भए पनि गर्ने हो मिलाउने हो त्यसपछिको यो फिल्डलाई चाहिँ अलिकति माथि भनेपछि यसलाई संक्रमणकालीन अवस्थामै प्रोटोकल बनेको भए पनि बचाउनै पर्यो भने दायाँ बायाँ गर्न सक्ने डाक्टरै भएर त्यस्तो नबनाऊ हैन प्रोटोकल भन्दा बाहिर जान हुँदैन तर प्र्याक्टिकली हामी गइरा हुन्छौं धेरै गइरा हुन्छ थ्योरिटिकली तर राम्रो कामका लागि राम्रो यदि सकारात्मक अवसर कहीँबाट आउँछ भने हजुर जानुहुन्छ राम्रो कुरा पनि हो अर्को प्रसंग अब यसको ग्रुप कस्तो छ जस्तो कन्ट्याक्टमा छन् जो निको भएर गए यो सर्कल बनिराखेको छ कसरी जस्तो तपाईलाई नै ट्रान्सफ्युजन गर्नका लागि तपाई एक्लै इन्डिभिजुअल कसैलाई खोज्दै जाने त्यसलाई काउन्सिलिङ गर्ने कुरा त हुँदैन हैन यसको प्रोसेस कसरी सुरु भएको छ प्रोसेस गभर्नमेन्टले एउटालाई तोक्दिएको छ एउटा संस्थालाई हैन अनि अर्को एउटा संस्था छ जुन यो सबैको बारेमा रिसर्च गर्छ हैन एनएचआरसी भन्छ नेपालकै रिसर्च हेल्थ काउन्सिल हैन त्यो भयो अनि डाक्टरहरु हुनुहुन्छ शुक्रराज काको हैन अनि एनपीएचएल छ यो सबै संस्थाहरुमा सबैको रेकर्डहरु छ हैन प्रवक्ताले दिनका दिन भन्नुहुन्छ नि त्यो त रेकर्डै भएर प्रवक्ताले भन्नुभयो त्यो सबै रेकर्ड छ अब यो एकजनालाई चाहियो भनेपछि यस्तो संयन्त्र हुनु पर्यो
म क्लिनिकल डाक्टर, अर्को एकजना क्लिनिकल डाक्टरले मलाई रिक्वेस्ट गर्नुभयो होइन, मैले 5 मिनटमा अर्कोलाई रिक्वेस्ट गरेँ, अर्कोले अर्कोलाई गरेर डोनर बोलायो, डोनरलाई गरेर डोनरले मसम्म आउने वातावरण चाहिँ 15-20 मिनट आधा घन्टामा हुनुपर्ने वातावरण हामीले बनाउनु पर्यो। अहिले पनि छ लगभग होइन, अझ त्यसलाई सुधार गरेर गर्नु पर्यो। अनि 2-3 घन्टाको बिचमा हामीले त्यसलाई उपलब्ध गराउनु पर्यो। त्यो अवस्थासम्म हामी छौँ, पक्कै छौँ जस्तो लाग्छ मलाई चाहिँ। कमजोर छैन हाम्रो यसको व्यवस्था, यो व्यवस्थामा चाहिँ है कन्भलेसेन्ट प्लाज्मा। अरूको व्यवस्थामा त म भन्न सक्दिनँ। अब जुन डाक्टरलाई यो परीक्षण गरियो नि, उहाँको परिवारले यसको लागि स्वीकृति दिएको अवस्था थियो? त्यो फिजिसियन यो बिचमा चाहिँ यहाँहरूले के गर्नुभयो? यस्तो भयो है, त्यो हेर्ने चाहिँ मेनली क्लिनिकल डक्टरहरू होइन, आइसियुको डक्टरहरू, ट्रिटमेन्टमा डक्टर सुभाषहरू हुनुहुन्छ टिचिङको होइन, सबैले नै हेर्नुभयो। मलाई चाहिँ ब्याकमा भयो, मेरो काम चाहिँ पछि थाहा पाइयो होइन, भने मतलब डक्टर जसले उहाँले पेसेन्टले र मलाई चाहिँ थ्याङ्क दिनुभयो हिजो होइन, धन्यवाद दिनुभयो। अब त्यो दिँदाखेरि पनि उहाँले चाहिँ कसरी कुरा भयो भने म त उहाँ नै डक्टर हो नि त, कन्सेन्ट दिनलाई त उहाँ केही फरक भएन नि त, उहाँको फ्यामिलीले दिनु पर्दैन क्या कन्सेन्ट, उहाँले नै दिनुभयो नि त, डक्टरले नै बोल्न सकिराख्नु भएको थियो। हजुर, गरे भएर यो चाहिँ अब कन्सेन्ट लिनलाई खासै ठुलो कुरा भएन। अब यो नाम चाहिँ तोक्न खासै नहुने, तर उहाँले नै खुलेर बोलिसकेको भएर, उहाँले नै सही सूचना गयो भने नाममा समस्या छैन भनेको भएर अहिले हामीले एउटा राम्रो सुरुवात पनि हो होइन। रोग नै कुनै अपराध त होइन नि, उपचार नै कुनै अपराध त होइन नि आफैमा होइन, अझ राम्रो भएको उपचार त यो एउटा उपलब्धि पनि हो। अरूमा के होला त्यो भोलि देखिँदै जाला। अब यहाँको व्यक्तिगत तयारी कस्तो छ त विशेषज्ञको हिसाबले? अन्त्यमा पनि छौँ, यहाँले चाहिँ परिआएको खण्डमा के गर्न सक्छु भनेर आफूलाई तयार राख्नु भएको छ र यहाँसँग राज्यको सहकार्यको अवस्था कस्तो छ? मलाई चाहिँ मेरो जिम्मामा मलाई 100वटा दिनमा बनाएर देऊ भने पनि म गर्न सक्छु। मेरै ठाउँबाट मात्र पनि गर्न सक्छु। मेरै ठाउँ भने मतलब मैले ग्रान्डी अस्पतालमाबाट मात्र पनि गर्न सक्छु है। अब मेरो अस्पतालबाट चाहिँ त्यति हो। अर्को हस्पिटललाई दियो, टेक्निकल एक्सपर्टाइज भएन अरे भने मसँग फोनमा कन्सल्ट, अहिले त सबै फोनबाट पनि हुन्छ होइन, टेक्निकल स्टाफ त छँदै हुनुहुन्छ टिम त, उहाँले मसँग कन्सल्ट गर्नुभयो भने म 24 घन्टा रेडी छु गर्नलाई, जहाँ गएर दिनलाई पनि कोअर्डिनेसनको लागि। मेरै संस्थालाई दिन्छ भने पनि म तयार छु होइन। अहिलेसम्मको लागि चाहिँ सबै 2-3 जना अहिले भने नि 3 जनाबाट रिक्वेस्ट आएको छ, तिनैजनाले मलाई नै तपाईँले नै गरिदिनु भन्नुभएको छ, गरिदिन्छु। अर्को ठाउँ रेड क्रसमा जान्छ या कसैमा जान्छ भने त्यहाँ मेरो चाहियो, मलाई म तपाईँले हेरिदिनु पर्यो भने पनि हेरिदिनलाई तयार छु। ब्याकअपमा सरी यहाँको हजुर केही छैन, सक्यो हजुर। जस्तो यसको ब्याकअपको कुरा गर्ने हो भने जस्तो अहिलेसम्म त रेड क्रस अरू साधारण रगत चाहिनेहरूका लागि तर अब अलिक फरक प्रकृतिको नयाँ प्र्याक्टिस हो होइन, त्यस कारणले यसको ब्लड ब्याङ्क हुन जरुरी छ कि छैन, यसको स्टोरेजको कुरा छ नि, यसको पोसिबिलिटी के छ र यसलाई हामीले कसरी स्टोर गर्न सक्छौँ? त्यही त, यो ब्लड ब्याङ्कमा हुने हो, राम्रो ब्लड ब्याङ्क हुनु पर्यो होइन। अब ग्रान्डी अस्पतालमा त एकदम राम्रो ब्लड ब्याङ्क छ होइन, नेपालभरिकै तपाईँले हेर्नुहुन्छ भने पनि एकदम राम्रो छ, त्यहाँ जस्तै सुविधा सबै ठाउँमा नहोला भन्न सकिन्छ। तर स्टोर गर्न सक्ने क्यापेसिटी चाहिँ एउटा राम्रो फ्रिजर, डिप फ्रिजर हुनु पर्यो, -18 भन्दा एबोभ राख्न सक्ने होइन, भने मतलब -18 देखि -80 सम्म जान सक्ने फ्रिजर हुनु पर्यो होइन, स्टोर गरेर राख्ने। अनि त्यसलाई बनाउने मेसिन हुनु पर्यो, त्यो पनि छ, 30 ठाउँमा छ नेपालको होइन। र आफूमा होइन म गर्छु भनेर हुनु पर्यो। यहाँ चाहिँ मेन कुरा छ, म गर्छु भनेर आउने मान्छे नै भएन नि त, भयो भने चाहिँ गर्न सक्छ। एउटा डर के हुनसक्छ भने यहाँले पनि भनिसक्नु भयो नि धेरै पटक, यो उपचारको पूर्ण विधि होइन, कसैमा राम्रो हुनसक्छ भन्ने आशाले मात्रै अन्तिम चरणमा यो प्रयोग गरिने हो भनेर भन्नुभयो। यसले हानि नोक्सानी पुर्याउन सक्ने सम्भावना कति हुन्छ त? छ, ट्रान्सफ्युजन भनेकै एउटा होइन अर्काको चिज अर्काको शरीरमा जाने होइन, ट्रान्सप्लान्ट जत्तिकै रिस्की छ। ट्रान्सप्लान्ट भन्छौँ नि हामी, किडनी ट्रान्सप्लान्ट कतिको रिस्क हुन्छ भन्नु त, त्यसले प्रत्यारोपण कतिको, एउटा चिज अर्को शरीरमा गएपछि त्यो शरीरले त त्यसलाई एक्सेप्ट गर्नै सक्दैन, त्योदेखि लिएर त्यो विभिन्न रिस्क छ। रिस्कतिर भन्दा पनि अहिले रिस्कतिर अलिअलि कन्ट्रोल गर्न सक्छौँ हामी होइन, अरू तरिका छ नि त, जस्तै ट्र्याली भन्छ, लङ इन्फेक्सनै भयो त्यो रगत दिएर, अनि त्यसबाट बचाउनलाई हामीसँग अरू सुविधा छ, अरू उपचार छ। क्लिनिकल हाम्रो डक्टरहरू, क्लिनिकल आइसियु डक्टर, अरू डक्टरहरू, इन्टर्निस्टहरू सबैमा यति क्यापेबिलिटी पनि छ कि म बचाउन सक्छु भन्ने। यो जुन निको भएको डक्टर हुनुहुन्छ नि, उहाँलाई चाहिँ कस्तो कन्डिसनमा, यदि यो नगरेको भए
अरू केही अझ जोखिम हुन सक्थ्यो उहाँलाई? कस्तो कन्डिसनमा प्रयोग गरिएको हो? मैले चाहिँ डाइरेक्टली उहाँलाई हेरेको छैन, फेस टु फेस पनि भएको छैन। डक्टरसँग कुरा भयो होइन, डक्टरले मलाई रिक्वेस्ट गर्नुभयो यो गरिदिनु पर्यो, उहाँको स्थिति क्रिटिकल छ, अब यो अप्सनै हो, अब उहाँको लागि अप्सन यही हो, अर्को औषधि सबै दिएर सक्यो भन्नुभयो। त्यसो बनाएर दियौँ हामीले। भनेपछि त अवस्था त क्रिटिकलै थियो होला, क्रिटिकल अवस्था दिनै पनि क्रिटिकल अवस्थामै हो यो होइन। त्यही भएर मेरो गेसमा र सबै पत्रपत्रिकामा आएको डक्टरसँगको कुराकानीको रूपमा हेर्ने हो भने चाहिँ क्रिटिकलै थियो उहाँ। एउटा ज्यान जोगाए जस्तो महसुस यहाँलाई पनि भयो आफ्नो त्यो त कामले? हामीले त कतिजनालाई ज्यान जोगा छ होइन। यो केसमा चाहिँ गर्दाखेरि त खुसी नै भइयो नि। त्यो त पर्दा अगाडि नभए पनि पर्दा पछाडि त हाम्रो पनि त ठुलो काम छ नि यसमा। हजुर। अन्त्यमा छौँ पुनः आम सर्वसाधारणलाई जुन सरकारको नीति ल्याएको छ, जो सरकारले भनिराखेको छ, सञ्चार माध्यमबाट आइराखेको छ, बस्नुहोस् है, सचेत रहनुहोस् है भनेर, सङ्क्रमितको सङ्ख्या बढ्दैछ तर लकडाउन खुल्नु नै हामीले यसको समाधान हुनु हो भन्ने जस्तो व्यवहार हामीले देखाइराखेका छौँ। त्यस कारणले यहाँ एकजना चिकित्सक भएको हिसाबले के भन्न चाहनुहुन्छ? यो त बारम्बार मैले पनि भने, सबैले नै भन्नुभयो, तपाईँले भन्नुभयो सचेत रहने होइन। बच्चालाई थाहा छ सचेतै रहने होइन। लकडाउन अप्सन होइन तपाईँले भन्नुभयो, अप्सन पनि होइन पनि। लकडाउन कहिलेसम्म लकडाउन गर्ने होइन। आफ्नो काम गर्ने, सबै काम गर्ने, यताउता गर्ने, जीविका त गर्नै पर्यो होइन, चलाउनै पर्यो, तर सचेत भएर गर्ने। एकजनालाई आफूलाई लाग्यो भने 500 जनालाई लाग्ला त्यो विचार गर्ने। आफूलाई लागेको जस्तो लाग्यो भने सचेत भएर बस्ने, क्वारेन्टाइनमा बस्ने, आइसोलेट भएर बस्ने होइन। त्यसको उपचार खोजिहाल्ने होइन, डक्टरसँग सल्लाह लिने, नर्ससँग सबैसँग सल्लाह लिने होइन, बस्ने। आफ्नोबाट फ्यामिलीमा नसार्ने, फ्यामिलीबाट कम्युनिटीमा नसार्ने। त्यो सबै आफू सबैभन्दा सचेत लिने। मूर्ख भएर बाहिर नजाने। मै भए पनि काम छैन भने किन जानु पर्यो, ऊ छैन भने म डक्टर भएँ, मैले काम छैन, मैले आज काम छैन भने म किन जानु पर्यो, त्यसरी सोच्नु पर्यो हामीले के। त्यसरी सोच्ने होइन। अरू सचेत रहने, केले गर्दा सचेत हुन्छ त सबैलाई थाहा छ। अहिले बच्चालाई थाहा छ हो कि भन्नु त, तपाईँलाई थाहा छ, म सबैले फुकी नै रहेछ 5 महिनादेखि। यो बाहेक अरू त न्युजै छैन नि त देशमा होइन, संसारमै छैन त। त्यो भएर यसैलाई ध्यान दिने, अरू केही त खासै यसमा भन्नुपर्ने त केही छैन। हजुर, समयका लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद, धेरै धेरै थ्याङ्क यू। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ रक्त सञ्चार विशेषज्ञ डाक्टर विपिन नेपालसँग, जसले कोरोना सङ्क्रमण कोभिड-19का सङ्क्रमितहरूको एउटा उपचार पद्धतिमध्ये अहिले भर्खरै सुरु गरिएको प्लाज्मा फ्युजन भनिन्छ, कोरोना लागिसकेर ठिक भइसकेको व्यक्तिको रगतमा हुने प्लाज्मा, जसमा एन्टिबडी र प्रोटिन निर्माण भएको हुन्छ, त्यो झिकेर कोरोनाको सङ्क्रमणबाट जटिल अवस्थामा पुगेका बिरामीहरूलाई दिइन्छ र त्यसको राम्रो हुन पनि सक्छ भन्ने सम्भावनाकै रूपमा रहेको, तर प्र्याक्टिस सुरु भइसकेको अवस्थामा उहाँले काम गरिराख्नु भएको नेपालको यस क्षेत्रको एकमात्र विशेषज्ञ डाक्टर हुनुहुन्छ। उहाँसँग कुराकानी गऱ्यौँ र यो पहिलो पटक शिक्षण अस्पताल महाराजगञ्जमा भर्खरै केही दिन अघि मात्रै एकजना चिकित्सकमै प्रयोग गरिएको थियो, निकै जटिल अवस्थामा पुगिसकेपछि, र उहाँ निको भएर अहिले निको सुधारोन्मुख हुँदै गइराख्नु भएको छ र नर्मल वार्डमा आइसक्नु भएको छ आइसियुबाट। त्यस कारणले यसलाई पहिलो केस सफल भएको रूपमा हेरिएको छ र अब यससँगै यसको माग बढ्ने हो कि या प्लाज्मा ट्रान्सफ्युजन भनेको के हो, हामीले जान्न के जरुरी छ भन्ने विषयमा पनि हामी उहाँसँग कुराकानी गरिराखेका थियौँ। देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।